नमस्कार, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी यहाँ सामु आज विशेष 2077 सालको असार महिनाको मासिक राशिफल लिएर आएको छु। दर्शकवृन्द, असार महिना विशेष गरेर मेष राशिदेखि मीन राशिसम्मका सम्पूर्ण महानुभावहरूको लागि के कस्तो बन्दैछ, तपाईँको कर्मक्षेत्र, तपाईँको व्यापार, आर्थिक, प्रेम, पारिवारिक जीवन, शिक्षा, स्वास्थ्य र यात्राका दृष्टिले तपाईँका लागि असार महिना के कस्तो रहनेछ, तपाईँको भाग्यले तपाईँलाई के कतिको साथ दिँदैछ, दर्शकवृन्द, तपाईँले मेहनत गरेअनुसारको प्रतिफल मिल्छ मिल्दैन, के कस्तो रहनेछ तपाईँको असार महिनाको मासिक राशिफल, यो विषयमा तपाईँहरू सामु म चर्चा गर्दैछु। दर्शकवृन्द, विषय प्रवेश गर्नु अगाडि यस्तै ज्योतिष, धर्म र वास्तु सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई अवश्य सब्स्क्राइब गर्नुहोला र भिडियो हेर्दै गर्दा मनपर्छ भने लाइक, कमेन्ट र सेयर पनि गर्न सक्नुहुनेछ। दर्शकवृन्द, असार महिनाको राशिफल भन्नु पूर्व हामी अहिले यस्तो परिस्थितिमा छौँ, लकडाउनको समयमा छौँ। कोरोना COVID-19 सम्पूर्ण विश्वलाई ग्रस्त ग्रसित बनाएको छ। यस्तो परिस्थितिमा, यस्तो प्रतिकूल घडीमा असार महिना के राम्रो बन्ला त, असार महिना फलदायी बन्ला त, अवश्य तपाईँको मनमा शङ्का उब्जन सक्छ। किनभने तपाईँको बन्द व्यापारको क्षेत्र राम्रो भएको छैन, लकडाउनको समय छ, व्यापार व्यवसाय सुरु गर्न सक्नुभएको छैन, आर्थिक राम्रो भएको छैन, कति मानवहरू, गरिब मानवहरू भोकले पीडित हुनुभएको छ, बाटबाटामै लड्नुभएको छ, दिनभरि काम गरेर बेलुका छाक टार्नेहरूलाई गाह्रो परिस्थिति छ। हुन त रहे पनि यदि तपाईँ कर्मक्षेत्रमा आबद्ध रहिरहनु भएको छ, सरकारी क्षेत्रमा हुनुहुन्छ वा आफ्नो प्राइभेट क्षेत्रमा कार्यरत हुनुहुन्छ भने तपाईँको लागि के कतिको फलदायी बन्न सक्छ यो असार महिनाको मासिक राशिफलले तपाईँको कर्मक्षेत्र, आर्थिक, पारिवारिक जीवन र विशेष गरेर स्वास्थ्य के कस्तो रहनेछ, तपाईँलाई यो मद्दत मिल्न सक्छ, तपाईँले जानकारी हुन सक्छ। दर्शकवृन्द, यसैले महत्त्वपूर्ण रहेको छ, भिडियो सुरुदेखि अन्तिमसम्म आफ्नो राशिमा अवश्य हेर्नुहोला। दर्शकवृन्द, असार महिनामा विशेष गरेर सूर्य ग्रहण पनि लाग्दैछ। असार 7 गते गत वर्षमा भएको सूर्य ग्रहणदेखि यो विशेष गरेर महामारी फैलिएको छ। अब आउने असार महिनाको 7 गतेको सूर्य ग्रहणदेखि सम्पूर्ण विश्वमा फेरि सकारात्मक विकिरण फैलियोस् र सम्पूर्ण मानवहरूलाई यो कोरोनाको त्रासबाट मुक्त होस्, यही कामना गर्दछु। दर्शकवृन्द, असार महिनाको राशिफल भन्नु पूर्व असार महिनामा के कस्ता चाडपर्वहरू परिरहेका छन् यसको जानकारी लिहालौँ। दर्शकवृन्द, असार 1 गते सङ्क्रान्ति रहेको छ, असार 3 गते योगिनी एकादशी व्रत रहेको छ, असार 7 गते सूर्य ग्रहण रहेको छ, असार 15 गते असार 15 दही चिउरा खाने दिन रहेको छ, असार 17 गते हरिशयनी एकादशी व्रत तुलसी रोप्ने दिन रहेको छ भने असार 21 गते गुरु पूर्णिमा रहेको छ र असार 28 गते रवि सप्तमी व्रत रहेको छ। यी यस्ता चाडपर्वहरू, महत्त्वपूर्ण चाडपर्वहरू असार महिनामा रहेका छन्। दर्शकवृन्द, असार महिनामा ग्रह गोचर अवस्था के कस्तो रहनेछ, किनभने ग्रह गोचर अवस्था अनुसार नै हामीले मेष राशिदेखि मीन राशिसम्मको राशिफल तय गरेका हुन्छौँ। ग्रह गोचर अवस्थाहरू जानिहालौँ। दर्शकवृन्द, असार महिनामा सूर्यदेव मिथुन राशिमा हुनुहुन्छ, मङ्गलदेव असार 12 गतेसम्म कुम्भ राशिमा र असार 12 गतेपछि मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। त्यस्तै बुधदेव मिथुन राशिमा हुनुहुन्छ, शुक्रदेव वृष राशिमा यथावत रूपमा हुनुहुन्छ भने बृहस्पतिदेव मकर राशि यथावत रूपमा हुनुहुन्छ। त्यस्तै शनिदेव मकर राशिमा, राहु मिथुन राशिमा र केतु ग्रह धनु राशिमा रहेको छ। यिनै ग्रह गोचर अवस्था अनुसार हामीले राशिफल तय गरेका छौँ। आउनुहोस्, प्रवेश गरौँ असार महिनाको राशिफल तर्फ। मेष राशिका लागि असार महिना के कस्तो रहनेछ त, यो महिना मेष राशिका लागि विशेष गरेर सूर्य र शुक्रको गोचर प्रभाव राम्रो रहेको छ। सूर्यले श्री प्राप्ति र शुक्रले सुखधन प्राप्ति भन्ने सङ्केत गरेको छ। यो महिना कार्यमा साथीभाइको साथ सहयोग मिल्नाले कामप्रतिको उत्साह बढ्नेछ। ठुला प्रतिष्ठित व्यक्तिको साथ सहयोग मिल्नाले आँटेका कामहरू पुरा हुनेछन्, अधुरा कामहरू पुरा गर्न सक्ने महिना रहेको छ।
जो सागर बन्नाले कार्य व्यापार फस्टाउने छ, शत्रु पराजित हुनेछन्। आफूप्रतिको आत्मविश्वासमा वृद्धि हुनेछ। कार्यमा पदोन्नति र मान सम्मानको योग पनि देखिन्छ। विशिष्ट काम बन्नाले सामाजिक जीवन राम्रो बन्न सक्छ। तपाईं आफैमा व्यक्तित्वको आकर्षण पनि बढ्ने महिना रहेको छ। सरकारी, राजनीतिक, सामाजिक कार्यमा सहभागी भइनेछ। नयाँ क्षेत्रमा प्रवेश गर्ने समय रहेको छ। दाजुभाइको साथ काममा हरदम मिल्नेछ र इष्टमित्रको साथ पनि पाउनुहुनेछ। नयाँ जागिरका लागि यो महिना राम्रो सम्भावनाको समय हो। सूर्य तेस्रो भावमा रहेर सपोर्ट गरेको हुँदा सरकारी, अर्थ, खगोल, शिल्प, सैनिक, डाक्टर, अनुसन्धान, इन्जिनियर क्षेत्रमा तपाईँ आबद्ध हुनुहुन्छ भने तपाईँलाई राम्रो सफलता मिल्नेछ। तपाईँलाई यो महिना बुधको गोचर त्यति राम्रो छैन। वाणीको क्षेत्र, पत्रकारिता क्षेत्र, सम्पादन क्षेत्रमा भने सफलता मिल्न केही बढी सङ्घर्ष गर्नुपर्नेछ। यो महिना 12 गतिसम्म मङ्गल आय स्थानमा हुँदा आय आर्जन राम्रो हुनेछ। समग्र महिना आर्थिक राम्रो नै रहे तापनि 12 गतेपछि मङ्गलले धनहानी भन्ने सङ्केत गरेको हुँदा आर्थिक खर्चमा भने तपाईँले ध्यान दिनुपर्नेछ। शिक्षामा गुरुजनको साथ सहयोग मिल्नेछ र जोसागर कायम रहनेछ। शुक्रले प्रेम र दाम्पत्य जीवनमा राम्रो रहनेछ। साथ सहयोगमा बढ्नुहुनेछ। समझदारीपूर्ण सम्बन्ध बन्न सक्छ। पिताको आशीर्वाद हरदम रहनेछ। पारिवारिक सम्बन्ध समग्र राम्रो रहनेछ। यो महिना शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व इष्टदेव गणेश भगवान हुनुहुन्छ। गणेश भगवानको आराधना गर्नुहोस्। यो महिना राम्रो बितोस्। शुभकामना। वृष राशिका लागि असार महिना के कस्तो रहनेछ त? वृष राशिका लागि असार महिनाको ग्रह गोचर हेर्दा एकल सूर्यको गोचर हेर्दा हानि भयो भनिरहेको छ। मङ्गलले असार 12 गतेसम्म अशुखम भन्दैछ, त्यसपछि लाभ बनेको छ। बुधले धनलाभ भन्दैछ र शुक्रले सुख शत्रु नाश भन्ने सङ्केत गरेको छ। यिनै ग्रह गोचरीय अवस्थामा असार महिनाको राशिफलतर्फ हेर्दा यो महिना नोकरी, काम, कार्यमा हुनेका लागि र कृषि चौपायको क्षेत्रमा हुनेका लागि लाभ मिल्न सक्ने महिना रहेको छ। व्यापार व्यवसायको क्षेत्र मध्यम राम्रो नै रहनेछ। बुध आदित्य योगले राजनीति र सामाजिक क्षेत्रमा सफलता मिल्नेछ। परिश्रमको फल मिल्न सक्ने महिना रहेको छ। तर थोरै यो महिना तपाईँले नकारात्मक स्वभावमा वृद्धि हुनसक्छ, गलत मान्छेको सङ्गत बढ्न सक्छ। यो कुरामा विशेष सावधानी रहेको राम्रो हुनेछ। जागिरका लागि कोसिस गर्दै हुनुहुन्छ भने मेहनतका साथ बढ्नुहोला, सफलता मिल्नेछ। यो महिना मङ्गलले 12 गतेपछि र बुध सूर्य बुधले बुध आदित्य योग बनाएको हुँदा कर्मक्षेत्र समग्रमा राम्रो रहनेछ। मेडिकल, खेलकुद, कृषि, सर्जर, भूगर्भ, खनिज, रसायन, आइटी, प्राविधिक, राजनीति कार्यमा सफलता मिल्न सक्ने महिना रहेको छ। तपाईँ व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने हार्डवेयर, ढुङ्गा, माटो, बालुवा यी आदि व्यवसायिक क्षेत्रमा राम्रो रहनेछ। बुधको गोचरले वाणी र सम्पादन र पत्रकारिताको क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ भने लाभ मिल्न सक्ने महिना रहेको छ। आय आर्जनका दृष्टिले यो महिना 12 गतेपछि समय राम्रो रहेको छ। मङ्गलको गोचर राम्रो रहनेछ। आर्थिक वृद्धि हुनेछ। नयाँ क्षेत्रमा लगानी गर्न पनि राम्रो दिन रहनेछ। बुधको गोचर राम्रो हुँदा शिक्षामा सफलता मिल्न सक्नेछ। उच्च शिक्षामा पनि राम्रो रहनेछ। स्वास्थ्यमा शिर पीडा छ भने पनि त्यसलाई कम हुन सक्ने महिना रहेको छ। शुक्रको प्रभाव राम्रो हुँदा प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा साथ सहयोग मिल्नेछ। आत्मीयता बढ्नेछ। पारिवारिक सम्बन्धमा दाजुभाइमा विवाद सामान्य रहन सक्छ। मातृ सुख मिल्नेछ। पितासँग सामान्य अनबन रहे तापनि समग्रमा राम्रो नै रहनेछ। कुलकुटुम्बसँगको सम्बन्ध राम्रो रहनेछ। यो महिना शुभ अङ्क 6, शुभ रङ सेतो, शुभ दिशा दक्षिण इष्टदेव लक्ष्मीदेवीको आराधना गर्नुहोस्। यो महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्। शुभकामना। मिथुन राशि हुनेहरूका लागि असार महिना के कस्तो रहनेछ त? यो महिना मिथुन राशिका लागि
शुक्र ग्रह को गोचर राम्रो रहने छ। सूर्य बुध को योग पनि राम्रो छ। महीना गर्दै गरेको काममा सफलता मिल्ने छ। नौकरी गर्नेका लागि नयाँ क्षेत्र परिवर्तन गर्ने अवस्था भने सृजना हुन सक्छ। सामाजिक राजनीतिक क्षेत्रमा सक्रिय हुनुहुनेछ। सूर्य बुध को युति सम्बन्धले बुध आदित्य योग बन्दै छ। यो योगको प्रभावले कार्यमा मेहनत अनुसारको प्रतिफल मिल्न सक्ने महिना रहेको छ। व्यापार व्यवसायको क्षेत्रतिर हेर्दा सुधारोन्मुख हुनेछ। नयाँ जागिरका लागि सम्भावना पनि रहेको महिना रहेको छ। प्रतिष्ठित व्यक्तिको साथ सहयोग रहनेछ। साझेदारी काममा सफलता मिल्नेछ। उच्च मनोबलको गलत प्रयोगले मान सम्मानमा आँचाउने केही कामहरू हुन सक्छन्। यो कुरामा तपाईँले सावधानी रहनुहोला। थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुपर्ने महिना रहेको छ। कार्यमा सामान्य ढिला सुस्ती पनि हुन सक्छ। यो महिना रचनात्मक क्षेत्रमा सफलता मिल्नेछ। सामाजिक कम्प्युटर प्रणाली कला साहित्यका क्षेत्रबाट विशेष लाभ मिल्न सक्ने महिना रहेको छ। यो महिना आर्थिक आय आर्जनका दृष्टिले शुक्रको गोचर प्रभाव राम्रो रहनेछ। आय आर्जन हुनेछ। शिक्षा क्षेत्रमा यो महिना क्रिएटिभ क्षेत्रमा मन जान सक्छ। तर गुरु ग्रहको गोचर त्यति राम्रो नहुँदा उच्च शिक्षाका लागि बढी मेहनत गर्नुपर्नेछ। स्वास्थ्यमा पेट सम्बन्धी समस्या सामान्य रहन सक्छ। खानपिन र आहार विहारमा विशेष ध्यान दिएर पढ्नुहोला। प्रेम र वैवाहिक जीवनमा साथ सहयोगलाई खुसी मिल्नेछ। परिवार दाजुभाइमा सम्बन्ध बिग्रिने हो कि भन्ने डर भने तपाईँको मनमा यसै रहन सक्छ। तर सम्बन्ध समग्र दाजुभाइमा राम्रो रहनेछ। कुल कुटुम्बसँगको सम्बन्ध राम्रो रहनेछ। सबैको साथ सहयोगमा बढ्नु नै तपाईँका लागि लाभदायक बन्न सक्छ। यो महिना विशेष गरेर मिथुन राशिका लागि शुभ अङ्क 5 शुभ रङ हरियो। शुभ दिशा पश्चिम। इष्टदेव विष्णु भगवान हुनुहुन्छ। विष्णु भगवानको आराधना गर्नुहोस्। यो असार महिना राम्रो बितोस्, सम्झन योग्य बनोस्। शुभकामना। क्यान्सर कर्कट राशि। कर्कट राशिका लागि असार महिनाको ग्रह गोचर र असार महिना के कस्तो रहनेछ। तपाईँका लागि यो महिना शुक्र र गुरु ग्रहको गोचर प्रभाव पनि राम्रो रहनेछ। तर सूर्यको गोचर प्रभाव त्यति राम्रो छैन। नोकरी कामकाज गर्नेहरूका लागि केही कठिन समय रहेको छ। सरकारी राजनीतिक सामाजिक जीवनमा त्यति राम्रो देखिँदैन। नयाँ क्षेत्रका कुनै पनि योजनाहरू भने असफल हुन सक्छन्। कार्यक्षेत्रमा सामान्य समस्याहरू झेल्नुपर्ने हुनसक्छ। कार्यमा ढिला सुस्ती बाधा अवरोधहरू आउन सक्नेछ। आत्मबलमा कमीको महसुस हुनेछ। बोलीको कारण तपाईँको कार्यपदमा हानि हुनसक्छ। मेहनतका साथ सावधानी रहेर बढ्नुहोला। मानसिक तनाव र मन अस्थिर रहनाले व्यापारमा सोचे अनुसार समय दिन सकिने अवस्था पनि देखिँदैन। आफू खुसीले कुनै जटिल कदम चाल्नु अगाडि धेरै सोच विचार गर्नुहोला। ठुला व्यक्तिको साथ सहयोग र सल्लाह लिएको राम्रो हुनेछ। धर्म प्रतिको आस्था कायम राख्नाले तपाईँको कार्यक्षेत्र केही राम्रो बन्न सक्छ। वैदेशिक क्षेत्रका काम भने राम्रो नै रहनेछ। यो महिना तपाईँका लागि शुक्र र गुरु ग्रहको गोचर राम्रो हुँदा शिक्षा कानुन प्रशासनिक सामाजिक पर्यटन टुरिज्म यी क्षेत्रबाट भने तपाईँलाई केही लाभ मिल्न सक्ने महिना रहेको छ। आय आर्जन समग्र महिनामा मध्यम रहनेछ। अत्यधिक खर्चमा भने ध्यान दिनुहोला। तपाईँको इन्कम आय स्रोतले तपाईँको खर्च धान्न अलिक गाह्रो हुनसक्छ। यो महिना गुरु ग्रहको प्रभाव राम्रो हुँदा शिक्षामा महिनाको मध्यपछि राम्रो नै देखिन्छ। स्वास्थ्यमा आँखा र शिर पीडा हुन सक्ने देखिन्छ। यसैले सावधानी रहनुहोला। खानपान आहार विहारमा पनि विशेष ध्यान दिएर बढेको राम्रो हुनेछ। प्रेम सम्बन्धमा राम्रो नै रहनेछ। दाम्पत्य जीवनमा शुक्रको प्रभाव राम्रो हुँदा राम्रो साथ सहयोग मिल्नेछ। दाजु भाइ बहिनीमा साथ सहयोग मिल्नेछ। पारिवारिक समग्र सम्बन्ध राम्रो बन्नेछ। पितासँगको साथ नमिल्न सक्छ, विशेष ध्यान दिनुहोला। कुल कुटुम्बमा सामान्य बाधा रहन सक्छ। समझदारीपूर्ण सम्बन्ध बनाउने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। यो महिना विशेष गरेर कर्कट राशिका लागि शुभ अङ्क 2 शुभ रङ सेतो। शुभ दिशा उत्तर। इष्टदेव शिव भगवान हुनुहुन्छ। शिव भगवानको आराधना गरेर अगाडि बढ्नुहोस्। यो महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्। शुभकामना।
रेडियो सिंह राशि। सिंह राशिका लागि असार महिना के कस्तो रहनेछ त तपाईका लागि कतिको लाभदायक बन्नेछ। यो महिना सिंह राशिका लागि सूर्य बुध शुक्रको ग्रह गोचर प्रभाव राम्रो देखिन्छ। समग्र महिना फलदायी देखिन्छ। कार्यक्षेत्रमा सफलताको योग रहेको हुँदा गरेको कामबाट राम्रो लाभ मिल्नेछ। व्यापार व्यवसायमा मंगल बाधक हुँदा मध्यम रहनेछ। सूर्य बुधको योगले आय आर्जन भने बढ्नेछ। कार्यमा ठूला मान्छेको साथ सहयोग पाउने देखिन्छ। प्रशंसनीय कार्यहरू सम्पादन हुनेछन्। शत्रुले पनि मित्रताका लागि हात बढाउने महिना रहेको छ। राजनैतिक क्षेत्र राम्रो रहनेछ। आध्यात्मिक शान्ति मिल्नेछ। मंगल कार्यमा संलग्न हुने अवसर जुट्नेछ। जागिरको सिलसिलामा हुनुहुन्छ भने यो महिना लाभदायक देखिन्छ। काम व्यवसायका दृष्टिले महिना फलदायी बन्नेछ। यो महिना तपाईँका लागि इलेक्ट्रोनिक्स प्राविधिक कानुन सम्पादन बैङ्किङ सरकारी नोकरी प्रबन्धक मिडिया यी आदि क्षेत्रमा तपाईँ आबद्ध हुनुहुन्छ भने विशेष लाभ उठाउन सक्ने महिना रहेको छ। मङ्गल खराब हुँदा औजार हात हतियार प्रयोग सम्बन्धी कार्य भने त्यति राम्रो देखिँदैन। सूर्य बुधको गोचर राम्रो हुँदा आय आर्जन राम्रो रहनेछ। मङ्गलले धन हानि गराउन सक्छ। खर्चमा विशेष सावधानी रहनुहोला। शिक्षामा सामान्य रहनेछ। सफलताका लागि मेहनत थोरै गर्नुहोला। रगत र पेट सम्बन्धी समस्यामा ध्यान दिनुहोला। मङ्गल खराब हुँदा यो समस्या रहन सक्छ। प्रेम वैवाहिक सम्बन्धमा सामान्य सुधारोन्मुख देखिन्छ। मिलेर बढ्ने कोसिस गर्नुहोला। भाइमा विवादहरू हुन सक्छ। बोलीको प्रभावले कुलकुटुम्ब सहको सम्बन्धमा समझदारीमा बढ्नुपर्नेछ। पारिवारिक जीवनमा अग्रज दाजु र पिताको साथ भने तपाईँलाई हरदम रहनेछ। यो असार महिनाका लागि सिंह राशि हुनेहरूका लागि शुभ अङ्क 1 शुभ रङ रातो शुभ दिशा पूर्व। यो महिना सूर्यको आराधना गर्नुहोस्। सूर्यलाई जल अर्घ दिनुहोस्। तपाईँको यो महिना राम्रो बन्न सक्छ। राम्रो बनोस् यही शुभकामना। कन्या राशिका लागि असार महिना के कस्तो रहनेछ। यो महिना कन्या राशि हुनेहरूका लागि बुध सूर्य गुरु शुक्रको ग्रह गोचर राम्रो देखिन्छ। कार्यमा सिद्धिको योग रहेको छ। सरकारी जागिर वा कुनै पनि गर्दै गरेको काममा सफलता पाउन सक्ने महिना रहेको छ। नोकरी गर्नेहरूका लागि आत्मसम्मान वर्धक कामहरू हुनेछन्। जोस सागर र आत्मविश्वास बढ्नेछ। कृषि चौपाय क्षेत्रमा सफलता मिल्नेछ। ठुला व्यक्तिको साथ सहयोग मिल्नाले आँटेका कामहरू पुरा हुनेछन्। कार्यमा पदोन्नतिको योग देखिन्छ। राजनैतिक सामाजिक जीवनमा राम्रो रहनेछ। सकारात्मक कार्ययोजनाहरू बन्नेछन्। मान सम्मानमा वृद्धि हुनेछ। गरेको कामबाट प्रशंसाको पात्र बन्न सक्नुहुनेछ। सूर्य र बुधको योगले बुध आदित्य योग बन्दैछ। यसले गर्दा व्यापार व्यवसायको क्षेत्र पनि राम्रो नै रहनेछ। नयाँ जागिरका लागि अवसर मिल्ने महिना रहेको छ। शुभचिन्तकहरूको साथ पाउनुहुनेछ। यो महिना यदि तपाईँ सम्पादक क्षेत्र पत्रकारिता क्षेत्र शिक्षाको क्षेत्र सामाजिक कानुन ट्राभल प्रबन्धक यी आदि क्षेत्रमा हुनुहुन्छ भने तपाईँका लागि विशेष लाभ मिल्न सक्ने महिना रहेको छ। आय आर्जनका दृष्टिले यो महिना 12 गतेपछि मङ्गलले थोरै खर्च गराउन सक्नेछ। खर्चमा ध्यान दिनुहोला। आय आर्जन समग्र महिना राम्रो नै देखिन्छ। शिक्षामा सफलता मिल्नेछ। गुरुजनको साथ सहयोग लिएको अझ राम्रो हुनेछ। स्वास्थ्यमा सुधारको महसुस हुनेछ। शुक्रको प्रभाव राम्रो हुँदा प्रेम वैवाहिक जीवनमा सुख र शान्ति मिल्नेछ। मातासँगको सम्बन्धमा आत्मीयता बढ्नेछ। पिताको अनुसरणबाट गरेको कामहरूमा सफलता मिल्न सक्नेछ। यो कुरामा ध्यान दिनुहोला। मङ्गलले 12 गतेपछि दाजुभाइमा सामान्य अनबन वाद विवादहरू बढाउन सक्छ कि भन्ने सङ्केत गरेको छ। यो कुरामा पनि सावधानी रहेर साथ सहयोगमा बढ्ने कोसिस गर्नु नै तपाईँका लागि लाभदायक बन्नेछ। समग्र महिना राम्रो रहेको छ। शुभ अङ्क 5 शुभ रङ हरियो शुभ दिशा दक्षिण। यो महिना तपाईँले विशेष गरेर विष्णु भगवानको आराधना गर्नुहोस्। यो महिना राम्रो बनोस् राम्रो बन्न सकोस् शुभकामना। लिब्रा तुला राशि। तुला राशिका लागि असार महिना के कस्तो रहनेछ त तुला राशिका लागि
असार महिनाको ग्रह गोचर हेर्दा एकल ग्रहको गोचर कुनै पनि त्यति राम्रो देखिदैन। मंगलले 12 गतेसम्म अर्थहानि त्यसपछि सुख धनलाभ भन्दैछ। सूर्यले कान्तिक्षय, बुधले रोगभय, शुक्रले धनक्षय भन्ने संकेत गरेको छ। तपाईका लागि यो महिना केही संघर्षपूर्ण बन्न सक्छ। यो महिनामा केही झुटा आरोपहरू लाग्न सक्छन्। साथीभाइको साथ नमिल्न सक्छ। कुनै पनि निर्णय लिनुपूर्व धेरै सोच विचार गर्नुहोला वा आफूभन्दा ठूला व्यक्तिको सल्लाह पनि लिनुहोला। तपाईका लागि यो महिना 12 गते पछि भने मंगलले सपोर्ट गर्ने हुँदा कार्यमा सुधार हुँदै जानेछ। कठिनाई र समस्याका बावजुद मेहनतले कार्यमा सफलता पाउन सक्ने देखिन्छ। तपाईका लागि यो महिना सूर्य बुधको युति सम्बन्ध राशिबाट नवौं स्थानमा बुध आदित्य योग बन्दै गर्दा कार्यमा क्रमशः सुधार भने हुनेछ। अड्किएका कामहरू बन्ने छन्। महिनाको अन्तिमसम्म काम कार्यमा भने सुधार राम्रो हुनेछ। यो महिना खनिज पदार्थ, पेट्रोल, फलाम, कन्स्ट्रक्सन म्यानेजर, म्यानेजमेन्ट सम्बन्धी कार्यहरू राम्रो रहनेछ। 12 गतेपछि मङ्गलले ढुङ्गा, माटो, आइटी, प्राविधिक, बालुवा, मेसिनरी, औजार सम्बन्धी काम कार्यमा पनि लाभ मिल्न सक्ने देखिन्छ। यो महिना आय आर्जनका दृष्टिले मध्यम रहनेछ। तपाईँका लागि मङ्गलले 12 गतेपछि इन्कममा केही वृद्धि गराउन सक्ने देखिन्छ। अध्ययनको क्षेत्र राम्रो रहनेछ। स्वास्थ्यमा मौसमी प्रतिकूल असर खानपानमा थोरै ध्यान दिनुहोला। प्रेम सम्बन्ध सामान्य अनबन नै रहन सक्छ। शुक्रको गोचर त्यति राम्रो छैन त्यसैले समझदारीमा बढ्नुपर्ने देखिन्छ। भोगविलासमा मन जानेछ। वैवाहिक सम्बन्धमा प्रतिकूल असर रहनेछ। साथ सहयोगमा बढ्ने कोसिस गर्नुहोला। दाजुभाइ दिदीहरूसँगको सम्बन्धमा सामान्य अनबन भने रहन सक्छ। पिताको साथ सहयोग भने तपाईँको लागि मिल्न सक्छ। पिताको अनुसरण गरेर नै अगाडि बढ्नुहोला। वैदेशिक कार्यका क्षेत्रमा भने सामान्य रहनेछ। यो महिना तुला राशिका लागि शुभ अङ्क छ शुभ रङ सेतो, शुभ दिशा पश्चिम र माता लक्ष्मीको आराधना गर्नुहोस्। यो महिना राम्रो बनोस्, राम्रो बन्न सकोस्, शुभकामना। वृश्चिक राशि हुनेहरूका लागि असार महिनाको ग्रह गोचर के कस्तो रहनेछ, असार महिना के कत्तिको फलदायी बन्नेछ, आउनुहोस् लेखाजोखा गरौँ। वृश्चिक राशिका लागि यो महिनाको ग्रह गोचर हेर्दा सूर्यले रुग्णता भय भनिरहेको छ। मङ्गल पनि राम्रो देखिँदैन। शुक्र पनि शोक भनिरहेको छ, राम्रो छैन। यो महिना बुध ग्रहको गोचर प्रभाव भने तपाईँका लागि राम्रो देखिन्छ। काम कार्यका क्षेत्रमा बौद्धिक क्षेत्रका कामहरू भने बन्न सक्ने देखिन्छन्। गर्दै गरेको काममा सामान्य राम्रो रहन सक्छ। नयाँ योजना अनुसार कार्यमा बढ्नु त्यति लाभदायक देखिँदैन। सूर्यको गोचर नराम्रो हुँदा गलत मान्छेको सङ्गतले गलत बाटोमा लागिएला, यो कुरामा विशेष सावधानी रहनुहोला। शत्रुले काम कार्यमा केही बाधा गर्न सक्छन्। शारीरिक थकानले काममा ढिला सुस्ती गराउन सक्ने देखिन्छ। काममा सामान्य अब्जसहरू र मान सम्मानमा हानि, यी कुरामा भने तपाईँले ध्यान दिनुपर्नेछ। गुरु शनिको युति प्रभाव पनि तपाईँका लागि राम्रो देखिन्छ। यो प्रभावले मेहनत अनुसार भने प्रतिफल मिल्न सक्ने महिना रहेको छ। व्यापार व्यवसायमा मध्यम रहनेछ। तपाईँलाई यो महिना अचानक चिट्ठा लट्रीको सम्भावना रहन्छ र अचानक धनहानि पनि केही समस्याहरू पनि आउन सक्ने सम्भावना रहन्छ। नयाँ जागिरका लागि कोसिस गर्दै हुनुहुन्छ भने समय त्यति राम्रो छैन, मेहनतका साथ बढ्नुहोला। यो महिना सामाजिक प्रबन्धक, लेखन, सम्पादन, पत्रकारिता, वाणीको क्षेत्र, आभूषण कला आदिमा भने केही लाभ मिल्न सक्ने महिना रहेको छ। यो महिना आय आर्जनका दृष्टिले कमजोर रहनेछ। खर्चमा ध्यान दिनुहोला। मङ्गलको गोचर पनि त्यति राम्रो छैन। नयाँ क्षेत्रमा लगानी गर्न समय राम्रो देखिँदैन। यो महिना शिक्षा क्षेत्रमा सामान्य रहनेछ तर सफलताका लागि मेहनत ज्यादा गर्नुपर्नेछ। स्वास्थ्यमा ज्वरो आउने समस्याहरू हुनसक्छ, मानसिक तनावहरू हुनसक्छ, यी कुरामा तपाईँले ध्यान दिनुहोला। प्रेम र वैवाहिक जीवनमा शुक्रको गोचर त्यति राम्रो छैन, समस्या रहन सक्छ,
एक अर्कामा अविश्वासको भावना वृद्धि हुन सक्छ। ध्यान दिनुहोला, विश्वासका साथ बढ्ने कोसिस गर्नु नै तपाईँका लागि राम्रो हुनेछ। दाजुभाइमा साथ सहयोग सामान्य रहनेछ, माता पिताको साथ रहनेछ, पिताको सल्लाह शिरोधार्य गरेको राम्रो हुनेछ। वैदेशिक क्षेत्रका काम राम्रो रहे पनि यात्रामा केही कठिनाई हुन सक्ने महिना रहेको छ। यो महिना विशेष गरेर शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा दक्षिण, शुभ दिशा उत्तर इष्टदेव हनुमान हुनुहुन्छ। हनुमानको आराधना गर्नुहोस्। यो महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्, शुभकामना। सेजिटेरियस धनु राशि। धनु राशि हुनेहरूका लागि असार महिना के कस्तो रहनेछ? यो महिना तपाईँका लागि गुरु ग्रहको गोचर प्रभाव राम्रो रहनेछ। मङ्गलले 12 गतेसम्म राम्रो सपोर्ट गर्नेछ। 12 गतेसम्म तपाईँका लागि हात हतियार औचार प्राविधिक आइटी यी आदि कामको क्षेत्रमा तपाईँ आबद्ध हुनुहुन्छ भने तपाईँका लागि राम्रो देखिन्छ। गुरु ग्रहको गोचर प्रभाव राम्रो हुँदा यदि तपाईँ शिक्षा सामाजिक धार्मिक कानुन क्षेत्रमा आबद्ध हुनुहुन्छ भने पनि तपाईँका लागि राम्रो महिना बन्न सक्छ। 12 गतेपछि मङ्गल खराब हुने, मङ्गलको गोचर खराब हुँदा र शुक्रको गोचर पनि त्यति राम्रो नहुँदा कर्मक्षेत्रमा तपाईँले बढी मेहनत गर्नुपर्नेछ। जोस सागरमा कमी हुन सक्नेछ। काम कार्यमा शत्रुपक्ष हावी हुन सक्छन्। मानसिक तनाव शारीरिक थकानले कार्यमा केही ढिला सुस्ती पनि हुनसक्छ। अब्जसहरू झेल्नुपर्ने अवस्थाहरू आउन सक्छ। कामको मूल्याङ्कन नहुन सक्छ। गलत मान्छेको विचारमा सहमत नहुनुहोला। निर्णय गर्ने कुरामा धैर्य भएर गर्नुहोला। श्रीमान श्रीमतीको सल्लाह सुझाव लिएको राम्रो हुनेछ। व्यापार व्यवसायको क्षेत्र र काम कार्यको क्षेत्रमा महिनाको अन्तिमसम्म भने तपाईँलाई केही सफलताको महसुस हुनेछ, किनभने सूर्य बुधको योग भने तपाईँका लागि राम्रो देखिन्छ। तपाईँले हरदम प्रयास गर्दै अगाडि बढ्नुहोस्। यो महिनाको अन्तिमसम्म भने काम कार्यमा केही राम्रो नै सफलताको महसुस हुनेछ। आय आर्जनका दृष्टिले तपाईँका लागि समग्र महिना मध्यम रहनेछ। सूर्य शुक्रले आर्थिक कारोबारमा ध्यान दिनुपर्नेछ भन्ने सङ्केत गरेको छ। आर्थिक कारोबार, ऋण लेनदेन आदिको कुरोमा विशेष सावधानी रहनुहोला। शिक्षामा सामान्य सुधार उन्मुख नै देखिन्छ। गुरु ग्रहको गोचर राम्रो रहनेछ। स्वास्थ्यमा पाचन शक्तिमा कमी हुनसक्छ, त्यसैले खानपिन र आहार विहार गर्दा विशेष सावधानी रहेको राम्रो हुनेछ। प्रेम वैवाहिक जीवनमा शुक्रको गोचर प्रभाव नकारात्मक देखिन्छ, त्यसैले प्रेम जीवनमा समझदारीमा बढ्नुहोला। दाम्पत्य जीवनमा पनि सामान्य खटपट अविश्वासहरू रहन सक्छ, एक अर्कामा समझदारीमा बढ्नुपर्ने देखिन्छ। माता पितासँगको सम्बन्ध तपाईँको लागि राम्रो नै रहनेछ। दाजुभाइमा 12 गतेसम्मको समय राम्रो साथ सहयोग हुनेछ, त्यसपछिको समय भने केही अनबन रहन सक्छ। समझदारीमा बढ्ने कोसिस गर्नुहोला। यो महिना तपाईँका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व र कुल देवताको पूजा आराधना गर्नुहोस्। यो महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्, शुभकामना। क्याप्रिकॉर्न मकर राशि। मकर राशि हुनेहरूका लागि असार महिना के कस्तो रहनेछ? यो महिना तपाईँका लागि सूर्यले शत्रु नाश सुख भन्ने सङ्केत गरेको छ र शुक्रले सुख पुत्र लाभ भन्ने सङ्केत गरेको छ। यो महिना सूर्य शुक्रको गोचर प्रभाव राम्रो रहनेछ। मङ्गलले 12 गतेपछि राम्रो हुनेछ। शत्रु पराजित हुनेछन्। मुद्दा मामिला झेल्दै हुनुहुन्छ भने यो समस्याबाट छुटकारा मिल्न सक्ने समय रहेको छ। सूर्यको गोचर प्रभावले नोकरी कामकाजका क्षेत्रमा उनीहरूका लागि सफलता मिल्न सक्ने महिना रहेको छ। कामको प्रशंसा हुनेछ, कामप्रतिको इच्छा शक्ति बढ्नेछ। शनिको प्रभावले काममा उत्साह र जोस सागर पनि बढ्ने देखिन्छ। मान सम्मान मिल्न सक्ने महिना रहेको छ। सामाजिक कार्यमा रुचि बढ्नेछ। राजनीतिक क्षेत्र सबल रहनेछ। बुधको नकारात्मक प्रभावले सानातिना बाधा समस्याहरू आउन सक्छन्। समस्यामा थोरै डटेर बढ्नुहोला। व्यापार व्यवसायमा सुधारोन्मुख देखिन्छ। यो महिना यदि तपाईँ कृषि पशु चौपाएको क्षेत्र र
प्रशासनिक प्रबन्धक अफिसर नोकरी इलेक्ट्रोनिक्स डक्टर इन्जिनियर यी आदि क्षेत्रमा तपाईँ हुनुहुन्छ र सरकारी क्षेत्रमा हुनुहुन्छ भने तपाईँका लागि केही लाभ मिल्न सक्ने महिना रहेको छ। आर्थिक आयमा उन्नतिप्रद देखिन्छ। 12 गतेसम्म खर्चमा ध्यान दिनुहोला, त्यसपछिको समय आय आर्जन अझ राम्रो हुनेछ। शिक्षामा साथीभाइको साथ सहयोग मिल्न सक्ने महिना रहेको छ। स्वास्थ्य सुधारोन्मुख देखिन्छ। प्रेम र वैवाहिक जीवनमा शुक्रको गोचर प्रभाव राम्रो रहनेछ। प्रेम र दाम्पत्य जीवन पनि सुधारोन्मुख साथ सहयोग मिल्न सक्ने महिना रहेको छ। तपाईँका लागि यो महिना दाजुभाइ दिदीबहिनीको साथ सहयोग मिल्नेछ। माता पितासँगको सम्बन्ध पनि राम्रो रहनेछ। वैदेशिक क्षेत्रका काममा सामान्य राम्रो नै देखिन्छ। यो महिना मकर राशि हुनेहरूका लागि शुभाङ्क 9 शुभ रङ कालो, शुभ दिशा दक्षिण र काल भैरव भगवानको पूजा आराधना गर्नुहोस्। सम्झनुहोस् यो महिना राम्रो बनोस्, राम्रो बन्न सकोस्। शुभकामना। कुम्भ राशि हुनेहरूका लागि असार महिना के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। कुम्भ राशिका लागि यो महिनाको ग्रह गोचर हेर्दा सूर्यले अर्थहानि भनिरहेको छ, मङ्गल पनि खराब रहेको छ, बुध पनि राम्रो छैन। यो महिना शुक्रको ग्रह गोचर मात्र राम्रो देखिन्छ। तपाईँ नोकरी कामकाज गर्नुहुन्छ भने सरकारी नोकरी गर्नेहरूका लागि, कामकाज गर्नेहरूका लागि समय त्यति राम्रो देखिँदैन। बाधा अब्जसहरू आउन सक्छ, कार्यमा ढिला सुस्तीहरू हुनसक्छ। राजकीय काम गर्नेहरूका लागि पनि राम्रो देखिँदैन। यो महिना मानसिक भ्रम हुनसक्छ, बुद्धि भ्रमित हुनेछ, यसैले कामहरू दोहोऱ्याउनु पर्ने अवस्था आउन सक्छ। मनमा डर त्रास यसै हुन रहन सक्छ। जोस सागरमा कमी हुनसक्छ। तपाईँको बोलीमा कठोरतापन हुनाले काममा बोलीको कारण नै बाधाहरू आउन सक्छन्, बाधाहरू सृजना हुनसक्छ। बोलीमा विशेष सावधानी रहेको राम्रो हुनेछ। जागिरको सिलसिलामा हुनुहुन्छ भने नयाँ जागिरका लागि त्यति लाभदायक महिना देखिँदैन। यो महिना शुक्र ग्रह गोचरको प्रभाव पनि राम्रो रहने हुँदा यदि तपाईँ डिजाइनिङ सम्बन्धी, पर्यटन ट्राभल सम्बन्धी क्षेत्रमा हुनुहुन्छ, मिडिया मनोरञ्जनको क्षेत्रमा आबद्ध हुनुहुन्छ भने तपाईँका लागि यी क्षेत्रबाट पनि केही लाभ मिल्न सक्ने महिना रहेको छ। आय आर्जनका दृष्टिले यो महिना मध्यम देखिन्छ। आय आर्जनमा मेहनत गर्नुपर्नेछ। शिक्षामा पनि मेहनतको खाँचो पर्नेछ। आँखा पेट सम्बन्धी समस्याहरू स्वास्थ्यमा रहन सक्छन्। सूर्यको गोचर प्रभाव नराम्रो हुँदा आर्थिक खर्चमा पनि विशेष ध्यान दिनुपर्नेछ। प्रेम वैवाहिक जीवनमा भने साथ सहयोग र आत्मीयता पाउनुहुनेछ। शुक्रको गोचर प्रभाव राम्रो रहनेछ। दाजुभाइमा सामान्य बाधा रहनेछ, समझदारीमा बढ्ने कोसिस गर्नुहोला। पारिवारिक जीवनमा साथ र सहयोगमा बढेको नै तपाईँका लागि राम्रो हुनेछ। यो महिना कुम्भ राशि हुनेहरूका लागि शुभ अङ्क 8 शुभ रङ निलो, शुभ दिशा पश्चिम र भगवान् शिवको आराधना गर्नुहोस्। यो महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्। शुभकामना। मीन राशि हुनेहरूका लागि असार महिना के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। मीन राशिका लागि यो महिनाको ग्रह गोचर अवस्था हेर्दा सूर्यले मानहानि भनिरहेको छ, मङ्गलले पनि त्यति राम्रो फल दिएको छैन, बुधले धन सुख र गुरु धनलाभ र शुक्रले अर्थागम भन्ने फल दिइरहेको छ। समग्रमा यो महिना बुध, गुरु र शुक्रको ग्रह गोचर अवस्था तपाईँका लागि राम्रो नै देखिन्छ। व्यापार व्यवसायको क्षेत्रमा सुधारोन्मुख हुने महिना रहेको छ। सूर्य नराम्रो हुँदा नयाँ कार्य सुरुवात गर्नु त्यति राम्रो देखिँदैन र धेरै महत्त्वाकाङ्क्षी बन्नुभन्दा तपाईँ अहिले जुन अवस्थामा काम गर्दै हुनुहुन्छ त्यसलाई निरन्तरता दिने कोसिस गर्नुहोस्, तपाईँका लागि राम्रो रहनेछ। राजनीति जीवन त्यति राम्रो देखिँदैन। कार्यक्षेत्रमा सामान्य समस्याका बावजुद सफलता मिल्न सक्ने महिना रहेको छ। समस्या भने आउन सक्छन्, डटेर बढ्नुपर्ने महिना रहेको छ। तपाईँको सानातिना गल्तीले काममा केही अपमानको भय, मान सम्मानमा आँच आउँछ कि भन्ने कुरा सङ्केत गरिरहेको छ। मानहानि हुनसक्छ, यो कुरामा पनि सावधानी रहेको राम्रो हुनेछ। शत्रु पक्ष हावी हुन सक्छन्, ईर्ष्या गर्नेहरूबाट सजग भएर अगाडि बढ्नु राम्रो रहनेछ। कार्य वातावरणलाई आफै
समझदारी का साथ र वातावरण राम्रो बनाएर बन्ने कोशिश गर्नु नै तपाईलाई लाभदायक बन्ने छ। गर्दै गरेको काममा सफलता मिल्ने भए पनि नयाँ क्षेत्रमा बढ्नु त्यति राम्रो देखिदैन। यो महिना सामाजिक कार्यमा अग्रसर हुने मौका भने तपाईलाई जुट्न सक्छ। यो महिना सामाजिक, शिक्षा, प्रशासनिक, लेखन, कला, साहित्य, श्रृंगार, कपडा, तरलता, बैंकिङ, कानून यी क्षेत्रमा तपाई आबद्ध हुनुहुन्छ भने तपाईका लागि केही लाभदायक बन्न सक्छ। यो महिना आर्थिक आयमा गुरु शनिको युति प्रभावले आय आर्जन राम्रो हुनेछ। अध्ययन राम्रो नै रहनेछ। शिक्षामा साथ सहयोग मिल्नेछ। प्रतियोगितामा भने सफलता मिल्न सक्छ। स्वास्थ्यमा थकान, मानसिक तनावहरू रहन सक्छन्। प्रेम वैवाहिक जीवन, प्रेम वैवाहिक सम्बन्धमा शुक्रको गोचर प्रभाव तपाईँका लागि राम्रो रहनेछ। आत्मीयता बढ्नेछ। साथ सहयोग मिल्ने देखिन्छ। पारिवारिक सम्बन्धमा दाजुभाइमा साथ सहयोग मिल्ने नै देखिन्छ। पारिवारिक सम्बन्ध समग्र राम्रो महिना मान्न सकिन्छ। यो महिना मीन राशि हुनेहरूका लागि शुभ अङ्क 3 शुभ रङ पहेँलो, शुभ दिशा उत्तर इष्टदेव शिव भगवान हुनुहुन्छ। ओम नमः शिवाय यो मन्त्र जप गर्नुहोस् र शिवको आराधना गर्नुहोस्। यो असार महिना राम्रो बितोस्। शुभकामना। दर्शकवृन्द, यो त भयो असार महिनाको मेष राशिदेखि मीन राशिसम्मका सम्पूर्ण महानुभावहरूको कर्मक्षेत्र, व्यापार, आर्थिक, प्रेम, वैवाहिक जीवन, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन र यात्राका दृष्टिले तपाईँका लागि के कस्तो रहेको छ भनेर हामीले ग्रह गोचर अवस्था अनुसार जानकारी रूपमा राशिफल प्रस्तुत गर्यौँ। दर्शकवृन्द, अब तपाईँले राशिफलमा भर पर्नुहुन्छ, राम्रो कुरा हो। योदेखि बाहेक तपाईँले आफ्नो असार महिनालाई समग्र रूपमा राम्रो बनाउनका लागि आफ्नो स्वास्थ्यमा विशेष गरेर ध्यान दिनुहोस्। कोरोनाको त्रास रहेको छ, बाहिर निस्कन सक्नुहुन्न भने घरभित्रै रहनुहोस्। पारिवारिक साथ सहयोग समझदारी पूर्ण रूपमा अगाडि बढ्नुहोस्। रिस आवेगलाई कन्ट्रोल गर्नुहोस् र सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर अगाडि बढ्नुहोला। यदि तपाईँ सरकारी क्षेत्रमा हुनुहुन्छ वा प्राइभेट क्षेत्रमा हुनुहुन्छ र कार्यरत नै हुनुहुन्छ भने पनि तपाईँले आफ्नो काममा केही सजग भएर स्वास्थ्यमा ध्यान दिएर कार्यलाई निरन्तर बढाउनुहोला। तपाईँको असार महिना अवश्य राम्रो बन्न सक्छ। दर्शकवृन्द, योदेखि बाहेक तपाईँले सबैमा ईर्ष्या भाव नराख्नुहोस्। सबैमा राम्रो सोच लिएर राम्रो व्यवहार गर्दै अगाडि बढ्नुहोस्। गरिब दुःखी भेट्नुभयो भने सहयोग गर्नुहोस्, दान गर्नुहोस्। अहिले भोकभोकै कति मान्छेहरू रहेका छन्, तपाईँ आर्थिक पहुँचको व्यक्ति हुनुहुन्छ भने केही सहयोग गर्नुहोस्, डोनेट गर्नुहोस्। उहाँहरूलाई एक छाक भए पनि खानेकुरा दिँदा तपाईँको जीवन अवश्य खुसीमय बन्नेछ। मेष राशिदेखि सम्पूर्ण मीन राशिसम्मका सम्पूर्ण महानुभावहरूको असार महिना राम्रो बितोस्, शुभ बनोस् यही कामना प्रदान गर्दै आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम।